We are dreaming in the dark. We are nothing more than dust. Search but you stay lost. Hello, welcome guys. र तपाईहरुलाई आज स्वागत छ मेरो च्यानलमा र आज हामी यहाँनिर ठीक अहिले लोकेसन भन्नुपर्दा बुङकुलुङमा आइपुगेका छौं र बाटोको चाहिँ यसो त्यहाँको भिडियो रेकर्डहरु चाहिँ हामीले गर्यौं न र यहाँबाट चाहिँ आज स्टार्ट गरेर हामी चाहिँ अब कहाँ जाने हो त ढजिया नाम्सु ढजेमा चाहिँ एउटा क्याब ढुङ्गा छ अरे र त्यहाँनिर एक्सप्लोर गर्न गएको चाहिँ कस्तो छ ढुङ्गा र बाटोको यसो भ्यूहरु र यहाँनिर चाहिँ अहिले करेक्ट लोकेसन हामी बुङकुलुङको टफ सिरान घरमा समीर भाइको घरदेखि चाहिँ हामी यहाँ मोटो ब्लग स्टार्ट गरिरहेका छौं र यसो भिडियो मन परेमा प्लिज एकपल्ट लाइक हान्दिनु नै त्यति नै हो र अब हामी बाइक स्टार्ट गरेर जान लागिरहेछौं सो अब चाहिँ निक्लेको सो हामी अब यहाँबाट चाहिँ अब नाम्सु जानको लागि चाहिँ यस्तै 15 देखि 20 किलोमिटरको डिस्टेन्स होला सायद त्यति पनि त्यो पनि साह्रै मलाई थाहा छैन आएको पनि धेरै दिन भएको थियो सो यहाँ चाहिँ आज धेरै दिन बाद आइभयो हेलो केटा ठिकै छ अन्त होइन उयो गएको बुङकुलुङको ब्रिजको नाम चाहिँ मलाई प्रपर थाहा छैन सो यो ब्रिज बनाएको पनि धेरै वर्ष भयो होला हामी सानो सानो हुँदा पनि यो ब्रिज थियो र अहिले पनि छ तर ग्यामन चाहिँ सायद 10-15 वर्ष भयो होला बनाएको 2-3 मिनटको ब्रेक पश्चात अब चाहिँ हामी लागेको धजे क्याब ढुङ्गा भन्ने ठाउँ र अहिलेसम्म त म गएको छुइनँ सो आज चाहिँ गएर हेर्ने बाटो चाहिँ तर एकदमै ब्याड कन्डिसन वर्ष चाहिँ भयो होला सो यो बाटो नहिँडेको आज चाहिँ हिँडे भयो पहिला आउँदा त राम्रै थियो र अहिले चाहिँ अब सबै नै A few moments later. सो अब चाहिँ हामी लागेको धजे बस्ती यहाँबाट चाहिँ अब राइट टर्न दिँदैछौँ धजेको हामी मेन चाहिँ क्याब ढुङ्गा भन्ने ठाउँ सो कस्तो छ मलाई चाहिँ सो थाहा छैन आज यो फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ डुबे नि हो देख्नुभयो माथिको भ्यूहरू सो उँधोको तल बालासन रिभर त्यहाँ ब्रिज पनि रहेछ त उपर
सो क्याबढुङ्गा चाहिँ यही हो। यहाँनिर चाहिँ आज मेरो धेरै वर्ष बाद चाहिँ मेरो जुन चाहिँ प्लानिङ थियो आउने, त्यो आज चाहिँ यो सपना पुरा भयो। यो क्याबढुङ्गा चाहिँ लोकेसन भन्नु पर्दाखेरि चाहिँ यो मगरजुङ लिनको ठिक मुनितिर हो, या त पोखरेबुङको ठिक मुनितिर हो। यो चाहिँ बालासन रिभर यहाँदेखि बग्छ। सुन्दैछ कि सुनेको छैन सो मलाई थाहा छैन। सो क्याबढुङ्गाको दृश्य चाहिँ यस्तो छ। सो मजा लाग्यो, अनौठो ढुङ्गा। सो आउनुहोस्, इन्जोय गर्नुहोस् यो ठाउँमा। कुनै पनि मोटो ब्लगरहरू आउनुभयो भने यो ढुङ्गामा आएर चाहिँ हेर्नुहोस् कस्तो चाहिँ ठाउँ रहेछ। एकदम खुसी लाग्यो मलाई चाहिँ। आउनुहोस्, इन्जोय गर्नुहोस् यहाँको दृश्यहरू।